यही साउन 9 गते देखि 20 गते सम्म भारतमा आयोजना हुने साफ च्याम्पियनसिप खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोली आउँदो शुक्रबार भारत प्रस्थान गर्दैछ। प्रतियोगितामा नेपालले आज भारत, मालदिव्स, श्रीलंका र बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्नेछ। जस अन्तर्गत प्रतियोगिताको पहिलो खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले साउन 9 गते मालदिव्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यस्तै साउन 11 गते श्रीलंका विरुद्ध खेल्ने नेपालले तेस्रो खेलमा साउन 15 गते भारत विरुद्ध खेल्नेछ भने चौथो खेल साउन 17 गते बंगलादेश विरुद्ध खेल्नेछ। राउन्ड रोबिन मेथड अन्तर्गत खेलाइने खेलमा सम्पूर्ण टोलीले एक एक खेल एकअर्कासँग खेलेसँगै अङ्क तालिकाको शीर्ष दुई स्थानमा रहने टोलीले फाइनल खेल खेलाइनेछ। नेपालले मालदिव्स र बंगलादेश विरुद्ध खेल्ने खेल नेपाली समय अनुसार 4:15 सुरु हुनेछन् भने श्रीलंका र भारत बीच खेल्ने खेल बेलुकी 7:15 सुरु हुनेछन्। नेपालले प्रतियोगितामा सहभागिता जनाउनका लागि आयुष गलानको नेतृत्वमा 23 सदस्यीय टोलीको घोषणा गरिसकेको छ, जसमा गोलकिपरको भूमिकामा ईश्वर गुरुङ, उनेश चौधरी र जियारत शेख रहनेछन् भने डिफेन्डरको भूमिकामा अमर श्रेष्ठ, सोनित दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, रोशन थापा र अभिषेक वाइवा रहनेछन्। साथै मिडफिल्डरको भूमिकामा दिपेश गुरुङ, आशिष राई, सन्दीप कार्की, जनमजय धामी, मोहित गुरुङ, कृतिस रन्त छिन्जु, सुगम सुलवाल, मनाग्य नकर्मी र आयुष कलान रहनेछन्। यस्तै फरवर्डमा रोहित सुब्बा, निरजन मल्ल र रोहन खड्की रहनेछन्। प्रतियोगिताको समाप्तिसँगै यदि नेपाल साफ च्याम्पियनसिपको फाइनल प्रवेश गर्न सकेको अवस्थामा आउँदो भदौ अन्तिम सातामा आयोजना हुने एसिया कप क्वालिफायर खेल्नका लागि पनि सोझै छनौट हुनेछ। हालसम्म साफ च्याम्पियनसिपका 3 संस्करण सम्पन्न भइसक्दा नेपाल 2 पटक च्याम्पियन बनेको छ भने भारत 1 पटक विजयी बनेको छ। नेपालले सन् 2015 र 2017 साफ च्याम्पियनसिप जितेको थियो भने भारतले 2019 संस्करण जितेको थियो। यसर्थ पनि यो संस्करणको साफ च्याम्पियनसिपमा आयोजक राष्ट्र भारत नेपालका लागि बलियो प्रतिद्वन्दीको रूपमा देखिने निश्चित भएको छ। अपेक्षा गरौं उमेर समूहको यो टोलीले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई तेस्रो पटक प्रतियोगिताको विजेता बनाउनेछ। नेपाली खेलकुदसँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीका लागि अपडेट 24 लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।